कुमारी बैंकको 19 करोड कर्जा रकम सुरक्षित, कुशल व्यवस्थापनले जोगिए कर्मचारी। कुमारी बैंक लिमिटेडको व्यवस्थापनमा रहेको कुशल नेतृत्वको कारण 19 करोड ऋण कर्जा प्रकरणमा बैंकका कर्मचारीहरू बैंकिङ कसुर मुद्दा चल्नबाट जोगिएका छन्। नेतृत्वको विवेकपूर्ण निर्णयका कारण उक्त प्रकरणमा बैंकबाट प्रवाह भइसकेको कर्जा रकम समेत सुरक्षित गरिएको छ। गायक योगेश्वर अमात्यले आफ्नो जग्गाको नक्कली जग्गा धनी प्रमाण पूर्जा तयार गरेको भनी केन्द्रीय अनुसन्धान ब्युरोमा उजुरी गरेका थिए। उक्त उजुरीमा छानबिन हुँदा सरकारी वकिल कार्यालयले बैंकिङ कसुर मुद्दा समेत आकर्षित हुने देखिँदा सो उपर समेत छानबिन गर्न ब्युरोलाई निर्देशन दिएको थियो। बैंकले अमात्यको उजुरी पढ्नभन्दा अघि नै बैंकबाट प्रवाह भएको कर्जा असुल उपर गरिसकेकोले विशेष सरकारी वकिल कार्यालयले बैंकिङ कसुर मुद्दा चलाउन नपर्ने भनी राय व्यक्त गरेको हो। 45% लाभांश पारित गर्न नेशनल माइक्रो फाइनेन्सले डाके साधारण सभा। पौष 27 गतेदेखि बुक क्लोज। नेशनल माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको हिजो पौष 8 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार संस्थाको 8औं वार्षिक साधारण सभा माघ 6 गते बिहीबार क्रिक रिसोर्ट धादिङ बेसीमा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभामा संस्थाको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई हाल कायम चुक्ता पुँजीको 40% बोनस शेयर र 5% नगद गरी कुल 45% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। संस्थाले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 27 गतेदेखि बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 26 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम रहेका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। प्रचण्डको राजनीतिक प्रतिवेदन, छोटो समयमै अकुत सम्पत्ति कमाउन शेयरमा लगानी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको जारी 8औं महाधिवेशनमा पेश गरेको राजनीतिक प्रतिवेदनमा छोटो समयमै अकुत सम्पत्ति आर्जन गर्न शेयर बजार र घर जग्गा किनबेचमा लगानी हुने गरेको बताएका छन्। उनले प्रतिवेदनमा भनेका छन्, उत्पादनमूलक क्षेत्रबाट वित्त क्षेत्रमा पुँजी पलायन हुनाले समाजमा बेरोजगारीका साथै विभिन्न प्रकारका सङ्कट उत्पन्न भएका छन्। वित्त क्षेत्रमा पुँजी पलायन हुनुको मुख्य कारण पुँजीपतिहरूको छोटो समयमा धेरैभन्दा धेरै नाफा कमाउने अतृप्त भोग नै हो। उत्पादनका क्षेत्रमा लगानी गर्दा समय धेरै, मेहनत पनि धेरै गर्नुपर्ने, मजदुर आन्दोलनको सामना गर्नुपर्ने, नाफा पनि कमाउने कारणले नै पुँजीपतिहरूले अरूको सम्पत्ति हडपेर छोटो समयमा नै अकुत सम्पत्ति आर्जन गर्न पुँजीलाई शेयर बजार, मुद्रा बजार, धितोपत्र खरिद बिक्री तथा जग्गा किनबेचमा लगानी गर्न थालेका छन्। उनले केही दिन अघि पनि एक कार्यक्रममा पुँजी बजारलाई साम्यवादको साधन भनेपछि उनको चर्को विरोध भएको थियो। विरोधपछि प्रचण्डले आफू नेपालका लाखौं शेयर लगानीकर्ताहरूको हितको पक्षमा रहेको भन्दै विज्ञप्ति समेत निकालेका थिए। प्रचण्डको प्रतिवेदनलाई बजारले पचायो, नेप्सेमा सामान्य गिरावट। शेयर बजारले प्रचण्डको प्रतिवेदनलाई सहजै पचाएको छ। मंगलबार शेयर बजारमा सामान्य गिरावट देखिएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज मंगलबार शेयर कारोबार मापक नेप्से परिसूचक 2.66 अङ्कले घटेर 2518.99 बिन्दुमा झरेको छ। नेप्से 0.11% घटेको हो। यता सेन्सेटिभ परिसूचक पनि 0.91 अङ्कले घटेर 470.98 बिन्दुमा झरेको छ। कुल 230 वटा कम्पनीको 58,28,783 किता शेयर खरिद बिक्री हुँदा 3,12,55,75,632 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 6 वटा उपसमूहको शेयर बढेको छ भने बाँकी 7 वटा उपसमूहको शेयर घटेको छ। मंगलबार हिमालयन डिस्टिलरीको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 26,39,43,000 रुपियाँ बराबरको कारोबार भएको हो। मंगलबार पनि मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। कम्पनीको शेयर मूल्य 10% बढेर 133 रुपियाँ 10 पैसा पुगेको छ। यता गोर्खाज फाइनेन्स कम्पनी लिमिटेडको शेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। कम्पनीको शेयर मूल्य 9.99% घटेर प्रति किता 789 रुपियाँ 10 पैसामा झरेको छ।
7.5 अर्बको आइपिओ स्वीकृतिको पर्खाइमा नियामक नेतृत्वविहीन हुँदा ढिलाइ। विभिन्न क्षेत्रका 2 दर्जनभन्दा बढी कम्पनीहरूले 7.5 अर्ब बराबरको साधारण शेयर आइपिओ जारी गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्डमा निवेदन दिएका छन्। नेपाल धितोपत्र बोर्डमा 28 वटा कम्पनीले कुल 7 अर्ब 39 करोड 66 लाख 400 रुपियाँ बराबरको 6 करोड 72 लाख 46 हजार किता आइपिओ निष्कासनका लागि आवेदन दिएका छन्, जसमध्ये 18 वटा हाइड्रो पावर, 2 वटा इन्सुरेन्स कम्पनी, 6 वटा लघु वित्त र 2 वटा अन्य कम्पनी रहेको बोर्डले जनाएको छ। बोर्डबाट स्वीकृति पाएपछि मात्र कम्पनीहरूले आइपिओ निष्कासन गर्ने प्रक्रिया सुरु हुनेछ। तर 4 महिनादेखि बोर्डको अध्यक्ष रिक्त हुँदा शेयर निष्कासनका लागि स्वीकृति हुन सकेको छैन। तत्कालीन बोर्ड अध्यक्ष भीष्मराज ढुङ्गानाले सर्वोत्तम सिमेन्टको शेयर भित्री कारोबार गरेको खुलेपछि सरकारले उनलाई असोज दोस्रो साता बर्खास्त गरेको थियो। त्यस यता सेबुन नेतृत्वविहीन छ। अर्घाखाँची सिमेन्टले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने डाक्यो साधारण सभा। अर्घाखाँची सिमेन्टले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने विशेष प्रस्ताव सहित वार्षिक साधारण सभा डाकेको छ। कम्पनीले माघ 5 गते थापाथली स्थित आफ्नै कार्यालयमा साधारण सभा आह्वान गरेको हो। सभामा कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरिनेछ। यस्तै आइपिओ निष्कासनका लागि सोही अनुसारको अधिकृत पुँजी जारी तथा चुक्ता पुँजी परिवर्तन गरी प्रबन्ध पत्र तथा नियमावलीमा आवश्यक संशोधन गर्ने प्रस्ताव पनि सभामा पारित गरिनेछ। नवराज दाहाल भन्छन्, बजारलाई सकारात्मक बनाउने समाचार छिट्टै आउनेछ, वास्तविक बोलाउने बाँकी। नेपाल स्टक एक्सचेन्ज नेप्से पछिल्लो समय धेरै नै घटिसकेको हुनाले अब बजार बढ्ने र सकारात्मक माहौल हुने गरी समाचार आउन धेरै समय बाँकी नरहेको र नेपालको यो बुल ट्रेन्डको असली बुल आउने बाँकी रहेको सक्रिय लगानीकर्ता नवराज दाहालले बताएका छन्। अर्थसंसार.com को साप्ताहिक कार्यक्रम लगानीकर्ताको आवाजमा कुराकानी गर्दै उनले आफूले केही दिन अघिबाट नै शेयर बजारको असली बुल आउने बाँकी रहेको कुरा निरन्तर भन्दै आइरहेको बताएका छन्। अब छिट्टै नै बजार माथि जाने गरी सकारात्मक समाचार आउन पनि धेरै समय नलाग्ने उनको तर्क छ। मैले केही दिन अगाडिदेखि मैले बोल्ने पनि गरेको छु यो चिजलाई। अब नेप्सेमा माथि जाने सङ्केत, राम्रो समाचार आउन धेरै कुर्नु पर्दैन हामीले। अब धेरै राम्रो समाचार आउँछन्। अब नेप्से घट्ने आधारहरू चाहिँ एकदमै कम छन्, किनकि धेरै नै घटिसकेको छ। त्यो घटाइलाई परिपूर्ति गर्न पनि जुन एउटा खाडल भएको छ त्यो खाडल भरेर पनि माथि जानु छ नेप्सेले। त्यो कुराको लागि चाहिँ अब चुनाव आउँदैछ। त्यसपछि त अहिले नेताहरूले अथवा मन्त्रीले अथवा गभर्नरले जे नै गरे पनि चुनावमा त चाहिने भोट नै हो नि। जसरी हामी पुँजी बजारका लगानीकर्तालाई नाफा चाहिन्छ भने राजनीतिक नेतृत्व र सरकारलाई त्यो बेलामा भोट चाहिन्छ। त्यो बेलामा चाहिँ हाम्रा जे माग्छन् ती मागहरू पुरा भइदिन्छन्। र आजको हामीले गर्नुपर्ने र हामीलाई चाहिएको भनेको मैले अहिले तत्कालको अवस्थामा मात्रै 2टा देख्छु। एउटा नियमनकारी निकायमा त्यो फिल्डमा दक्ष जोसुकै हाल त्यो फिल्डमा दक्ष मान्छे ल्याएर चाहिँ सक्षम मान्छे नियुक्ति गरिदिएर एउटा, र दोस्रो नेपालका 77 जिल्लाका लगानीकर्ताहरूले लगानी गर्न सक्ने वातावरण बनाइदिने हो भने आजको दिनमा धेरै पैसाहरू चाहिँ 10%, 11%, 12%मा अर्बौं पैसाहरू चाहिँ सहकारी र गाउँघरका ब्याङ्कहरूमा र सहकारीहरूमा चाहिँ फिक्समा राखेका छन्। ती पैसाहरूलाई चाहिँ 8%, 10%मा फिक्समा राखेको पैसालाई चाहिँ एउटा कुनै ब्याङ्कले 30% नाफा दिन्छ अरे अथवा 25% नाफा दिन्छ अरे भन्ने त्यो कुराहरू बुझे ती मान्छेले भने त्यो पैसा कहाँ आउँछ त? पुँजी बजारमै आउँछ। भनेपछि यहाँ त अहिले त मान्छे इन्ट्री गर्ने ठाउँ नै छैन नि त। मलाई कसैले अहिले फोन गरेर चाहिँ म स्टक मार्केटमा काम गर्छु, मसँग यति पैसा छ भन्यो भने मैले ढुक्क भएर उसलाई सुरु गर्नु त ब्रोकर खाता खोल अब भन्न सक्ने अवस्था छैन। 200ले घट्यो सुनको भाउ, 10 रुपियाँले बढ्यो चाँदी। मङ्गलबार सुनको मूल्य तोलामा 200 रुपियाँले घटेर प्रति तोला 93,000 रुपियाँ कायम भएको छ। यता चाँदीको मूल्य भने तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,260 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ।